यसरी तयार भएको माछालाई पछि हामी सुकुटी बनाउँछौँ है त। कतिला भयो त्यो माछा? अर्को एउटा हाल्नु सानो अड्छ यही नि यो काट्नु होला चाहिँ मलाई चोरी सरेन्डर लाग्छ। यो चाहिँ हाम्रो खोलाको ताजा लोकल माछा। यसको सुकुटी बनाउँदैछौँ। अलिकति आगोमा अलिकति कोइला तयार गरेर यसरी हामी तयार गरिरहेछौँ। अति नै स्वादिलो पक्कै पनि हुनेछ है यसरी बनाएको सुकुटीवाला यो खोलाको लोकल माछा चाहिँ। धान लान्छ हो